दादा नानी यसको हात त के हो के हो नानी मोबाइल बिगारेर त्यतिकै छ ल्यापटप बिगारेर त्यतिकै रिमोट कहाँ गयो बिगारेर त्यतिकै मैले सबै मैले बिगारे यो घरमा बिग्रेको जति सामान सबै मैले वेलकम ब्याक टु माई युट्युब च्यानल यस गाइज आज पनि नयाँ प्र्याङ्क लिएर आएको छु सो आइ एम गन प्र्याङ्क माई मम अगेन होइन सो ममलाई प्र्याङ्क गर्दैछु मम चाहिँ उता किचनमा हुनुहुन्छ होइन सो बाबाले प्र्याङ्क हुने भएर छ सो गाइज मेरो तपाईँले टिभी देखेर थाहा पाइसक्नुभयो होला के प्र्याङ्क हो भनेर होइन होप तपाईँलाई यो भिडियो मनपर्छ होला मैले यो भिडियो स्टार्ट गरी गर्ने ओके स्टार्ट भइसकेको रहेछ म यहाँ बस्छु होइन अनि यहाँबाट प्र्याङ्क गर्छु सो होप प्र्याङ्क दामी हुन्छ होइन सो भिडियो लास्टसम्म हेर्नु होला लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्न नबिर्सिनु होला हे हे म चाहिँ के गर्छु भने के गर्छु भने टिभी फुटेको जस्तो बनाउँछु होइन अनि त्यसपछि यो रिमोट फाल्छु अनि रिमोट फालिसकेपछि मम्मी आउँछु अनि त्यसपछि म यहाँ यता यतातिर केही काम गर्दाखेरि खस्यो भन्छु है त नेट स्लो छ गाइज यस्तो स्क्रिन आएको छ सबै छ टिभी फुट्यो भने हेर्नु न के गरी फुटेस म यहाँ यस्तो के के चलाउँदै थिएँ फुटे ध्यानमा आवाज आयो है म त के भएछ भनेर हात कतै चोट लाग्यो मलाई त के भएन यहाँ टिभी चाहिँ फुट्यो क्या यो टेन्सन भयो भने मलाई त मैले फुटा हो त मैले जान फुटाएँ नि माथिबाट म यस्तो के गर्दै थिएँ झरिरह त्यही त म त भित्र भान्सामा रङ आवाज आयो के भयो बाबु भने के गरी त मार्नुहुन्छ दादाले अस्ति उहाँमा ल्यापटप उहरू त्यस्तै भयो अब पेटेले मुत्या भनेर सुगरे होला भनेर मैले पुसेको त्यो ल्यापटपै बिग्रेछ अब मार्छन् बुढाले मार्नुहुन्छ दादाले के गर्ने गुरुले बिगारेर भन्दा ल्यापटप मैले म त ड्याङ्ग आवाज आयो दुध तताउँदै थिएँ कि त्यहाँ अब दादाले समाचार हेर्ने गरेँ
दादाले हेर्ने गरे अब के गर्नु त भने मैले मैले फुटाएको भन्नु बनाउनु लानु मिल्दैन यो डिस्प्ले मोबाइलको जस्तै त्यो मोबाइल स्क्रिन फुट्दा त डिस्प्ले बन्छ त बन्छ होला खै होइन यो फुल मात्रै अब No, God, please, no! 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 भित्र चाहिँ फुट्यो होला क्या मम्मी भित्र त्यो मोबाइलको डिस्प्ले भित्र फुट्छ नि त्यस्तै त्यस्तै बाहिर यस्तो डिस्प्ले जान्छ पुरै त्यो जान्छ अब मोबाइलको त यस्तो बनाइदिन्छ बनाइन्छ होला त्यो इलेक्ट्रोनिक पसलतिर सोध्नुपर्छ अब त्यही पनि लकडाउन छ अब यसो हेर्ने गरेको थियो अब तँलाई त अब के भन्ने अनि यो रिमोट के गर्यो नि खोइ म यहीँ रहेछ क्या सबै रिमोटहरू पनि म माथि एउटा सामान झिक्न गएको थिएँ लडेँ क्या अनि यो पनि यहाँ तन्केर यतातिर आएको थियो यो तारहरू कहीँ अल जाति सामान झिक्नुलाई तन तैँले यहाँ आफ्नै मास्क थियो त तँलाई यो फुटाउनको लागि किन त्यहाँ मास्क खोज्न जानु पर्यो त अब के भन्दा अब चाहिएको थियो दस लायो दादाले गाली गर्नुहुन्छ अब गाली गर्नु भन्दा मान्छेलाई चाहिँ केही त्यो त्यो नभन्न भरे हेर्नु परेन टिभी उता ल्यापटप पनि बिग्रियो दादाले वान ल्यापटपमा त्यो भगवान्को सुन्नुहुन्थ्यो त्यो पनि बिग्रिया छ अब यो पनि यस्तो होइन म त भित्र थिएँ क्या डाङमा गऱ्यो के भयो भने अब के गरे चाहिँ भन् त भन्दैछु माथि गएर झर्दाखेरि भयो भन्दैछु मलाई माथि माथि त के खोल्नु जाने नि त्यही त भने माथि के आफ्नै मार्क्स त छ त त्यहाँ मैले जानी जानी गरे होइन जानी जानीको कुरै भएन नि आमा यो के को तार हो यो डिस्को होला है यसो भरे समाचार हेर्ने गरेको थियो अब जहिले समाचार समाचार हेर्ने त हो यार टिभी फुटिरहेको समाचार छ अनि के गर्ने त अनि अब के गरी फुटाएको नि अब यत्रो मान्छे भएर अनि जहिले नि यस्तै गर्छ कि मैले के गरेँ भने मैले जानी जानी हो त प्रज्ञा जानी जानी अब के भयो जानी विचार गर्नु पर्दैन आवाज आयो त आवाज आयो त अनि विचार गर्नु पर्दैन यो बाहिर मैले यसो छान्दा त बाहिर फुटेको छैन बाहिर यो भित्रबाट गयो क्या यो भित्र गयो क्या यसको डिस्प्ले चलाएकै छैन भने चलाएर हेर्नु हुँदैन यो केही पनि हुँदैन के अरे मोबाइलहरूको भए चाहिँ यस्तो फेर्न मिल्छ यसको पनि मिल्छ होला के मैले फुटाएको भनेपछि मलाई गाली गर्नुहुन्छ नि कस्तो केही राख्दैन कि यसले केही राख्दैन कि यसले केही राख्दैन कि यसले केही राख्दैन कि यसले मैले हो त प्रज्ञा भने होइन घरमा यसले अस्ति त्यो मोबाइल के भन्यो त्यो ल्यापटप के भन्यो भने म कोठामा गएँ है अनि जाँदाखेरि त्यो यसको त्यो कोठामा ल्यापटप थियो अनि पानी मलाई होइन मैले त पेटेले गएर सु गर्थ्यो उसको कोठामा होला भन्थ नि क्या भरे त होइन मम्मीले पानी पोखेर बिगारे भन्यो साथी मलाई त्यस्तो यसले यसको हातबाट केही पनि हुँदैन अब के भन्नुपर्छ दादालाई भन् आफै यसले यसको हातबाट केही पनि हुँदैन अब के भन्नुपर्छ दादालाई भन् आफै पनि हुँदैन अब के भन्नुपर्छ दादालाई भन् आफै कि भन् कि अब मैले के भन्दिनँ मलाई अर्थ केही थाहा छैन म त होइन म त डाङ गर्यो अब म यो लडेँ नि त के भन्छस् नानी यत्रो मान्छे एउटा विचार गर्नु पर्दैन भनेको के मलाई थाहा भएन मैले फुटाएको होइन म जानी जानी फुटाएको भए पो मैले गाली गर्नु मलाई गाली गर्नु छोड्दै खोल्नु सोध्नु पर्दैन किन खोल्नु पर्यो अहिले चला नचला ब्याट्री साट्री गइसक्यो छोड्दै छोड्दै खोल्नु सोध्नु पर्दैन किन खोल्नु पर्यो अहिले चला नचला ब्याट्री साट्री गइसक्यो छोड्दै यता राक्षसै रहेछ यता राक्षसै भयो पनि
र केही मान्छाक्दैन यो त राक्षसै रहेछ यो त राक्षसै भयो पनि घर केही मान्छाक्दैन मोबाइल मोबाइल फुटाएर हिजो मोबाइल मोबाइल फुटाएर हिजो 6000 स्प्रिङ फेरेर आयो 20000 स्प्रिङ फेरेर आयो स्प्रिङ हो कि के फेरेर आयो 6000 उता ल्यापटप बिगारेको जस्तै छ नानी मलाई यसले त केही न अब एउटा यसो समाचार हेर्ने गरेर तिमीहरू जेसुकै गर तिमीहरू जेसुकै गर जेसुकै गर म दादालाई गर भनिदिन्छु चिच्याउनेको कुरा होइन क्या खालि जे पनि बिगार्ने हो त जे पनि बिगार्ने जानेको कुरा हुन्छ अलिकति होस गर्नु पर्दैन यत्रो भएको मान्छेले जहाँ अब एउटा टिभी फुतेमा मलाई चिच्याएर मान्छे अब केही पनि छैन भरेदेखि मोबाइल हेरिहाल्नुहुन्छ सबैजना मोबाइल हेर्नुहुन्छ दादाले बिचरा बेलुका बेलुका आएर हेर्ने गर्नु सुकै गर म त केही भन्दिनँ जहिले जहिले म भित्र यहाँ मेरो दुध उम्लिसक्यो हेलो हजुर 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 के गरेर यहाँ टिभी फुट्यो घरको यस्तो गर्नु नभए दादाले अब झरेर फुट्यो झरेर फुट्यो भने दादाले फोन गरेर गर्नु मैले फोन अब सोध्न त्यही पनि बन्छ कि बन्दैन कहाँ फोन गरेर सोधेर भन्छ उसले उसलाई के थाहा सोध्न कसलाई सोध भने कसलाई सोध्ने त्यो त्यो हिजो हात त नानी यसको हात त के हो त्यो नानी मोबाइल बिगारेर त्यत्तिकै छ ल्यापटप बिगारेर त्यत्तिकै रिमोट बिगारेर त्यत्तिकै मैले सबै मैले बिगारेँ यो घरमा बिग्रेर जति सामान सबै मैले मैले सबै मैले बिगारेँ यो घरमा बिग्रेर जति सामान सबै मैले म जानी फुटेको होइन तेरो तेरो मोबाइल चाहिँ कहिले बिगारिदियो 6000 फेरेर आएको मलाई करार तपाईँलाई कराएर होइन मलाई त कराइनस् भए पनि अब बिग्रियो त के यो फुटेको कुरा चाहिँ अब मैले मैले फुटाएको भने मलाई दादाले मारिहाल्नुहुन्छ मम्मीले एउटा काम गर्नु पऱ्यो के गर्नु पऱ्यो मैले तिमीहरू बिगार्ने मैले गाली खाने जहिले पनि के हुन्छ त अनि दादालाई अब मलाई टाउको नदुखानु बाबु रिङटा लागिरहेछ मलाई टिभी फुट्दैमा टेन्सन के को टेन्सन टेन्सन हुँदैन त न केही सरको यही बनाउनु मिल्छ भने भन्न बनाउनु त्यस्तो भित्रबाट फुट्यो अब सोध्छु एकचोटि त्यहाँ पनि के हुन्छ अब दादाले चाहिँ गाली गर्नुहुन्छ अब दादालाई चाहिँ के भन्ने हो मलाई चाहिँ ऊ जस्तो लाग्दैन क्या नानी त्यो फुट्या जस्तो लाग्दैन क्या नानी त्यो फुट्या जस्तो यो जस्ट एउटा ट्र्याङ्क मात्रै हो कस्तो झुकाउने प्लान थियो के हो एडभर्टाइज गर्दै प्र्याङ्क गरे हो मम्मी मलाई पसिना आउँदैन त कस्तो उता ल्यापटप बिगार्दै छ केही सुन्न पाउनु भएको छैन भजन कस्तो धन अझै धेरै गर्ने हो विचार थियो होइन साँच्चै भने यसले जम्मै फुटाएको छ क्या ल्यापटप फुटाएर हिजो मोबाइल बनाउन लिएर गएको छ अनि पसिना आउँदैन मलाई भनेको मलाई मार्दैन तेरो छोराछोरी भने जहिले पनि जहिले फुटेको छ त अहिले फुटेको छैन जिस्केको भनिरहेको छु अझै पनि बुझ्नु भएको छैन क्यामेरा त्यहाँ छ भनेर भनिरहेको छु त्यही पनि बुझ्दा छैन फेरि यस्तो हुन्छ फेरि त्यो यो यस्तो हुने हो क्या हेर्नु न यसरी बनाउनु मिल्छ युट्युबमा लगाउनु मिल्छ क्या केमा हुन्छ यस्तो यो युट्युबमा गएर ब्रोकन होइन मलाई केही थाहा छैन भरे समाचार हेर्ने बेला तपाईँले भरे समाचार हेर्ने बेला समाचार आउनु पर्यो मलाई So guys, thank you very much for watching this video. So video kasto lagyo tapailai? Prank kasto lagyo? Sachi ko phutyeko jasto lagyo? Hoina ta phutyeko? Talai chha kasto lagyo? Hoina ma ta screen tu dekhda khari ek din ta hoina jamma pura phutya hoina yasari chhanda khari ta tyo sisa ta yasto So guys, mero YouTube channel ma tapailai video herna chhanu hola. Ek din ta हेर्नु होला सो थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो सो यस्तै यस्तै रमाइलो भिडियो प्र्याङ्क लिएर आउने नै छु अहिलेको लागि भने चाहिँ बिदा हुन्छ हस् नमस्ते गुड बाई लभ यु ऑल गाइस टेक केयर मलाई डरायो होइन पुरै त्यो सिसा चाहिँ उभा जस्तो छ क्या अब सिसा फुट्यो होइन बाहिर भित्रपट्टि उभा